देखिनुपर्छ भन्ने चिन्ता त हुन्थ्यो होला, तर आज यहाँ गोर्खा छात्रसँग आउँछ भन्दाखेरि यदि सोच्नु भएको छ भने तिनीहरू आउँछ के हुन्छ र नसोच्नुहोस्। आउने जुन भोज भएको आउँदैछ, तपाईँहरूले फास्ट टार्गेट हुनुहुन्छ, फास्ट टार्गेट तपाईँहरू हुनुहुन्छ। किनभने गोर्खा जातिको सादा सिधा गाउँका हाम्रा बडो काका मामा कोहीलाई टार्गेट छैन, टार्गेट छ त तपाईँ जस्तो ठुलो चा बगान, तपाईँ जस्तो ठुलो नेता, तपाईँ जस्तो ठुलो यहाँको व्यवसाय नै टार्गेट हुनुहुन्छ भोलिको दिनमा। र नसोच्नुहोस् गोर्खा छात्र सङ्घले के गर्छ भनेर। र मेरो विनम्र अनुरोध छ, ढेकियाजुली आन्दोलनको जुन नयाँ समिति बनिएको छ आज, यो नयाँ समितिलाई हामीले विभिन्न समयमा यहाँ माटो खोजिरहेको छ, ढेकियाजुली आन्दोलनको अफिस बनाउने। ढेकियाजुली आन्दोलनमा विभिन्न छात्र सङ्गठनको अफिस छ, तर हाम्रो छैन। ठुला ठुला घर भएका, ठुला धेरै धेरै माटो भएका, बाटा बाटामा माटो भएका हाम्रो एसबिएक हाम्रो अभिभावकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ। र मेरो विनम्र अनुरोध छ आजको यो मञ्चबाट हामीलाई यो ढेकियाजुली आन्दोलन समितिलाई माया गरेर अलिकति माटो दिनुहोस्। अखिलसम्म गोर्खा छात्रसँग ढेकियाजुली आन्दोलन समितिको हामी भोलि नै अफिस खडा गर्छौँ। र यो वार्ता आज यहाँ आउने सबै मेरो हजुरआमा हजुरबा माता पिता दाजुभाइ दिदीबहिनीहरू मार्फत ढेकियाजुली अञ्चलमा यो वार्ता जाओस्, जे आउने दिनमा सबै आन्चलिक समिति राभाकोदेखि लिएर बडोकोदेखि लिएर आठसाकोदेखि लिएर सबको अफिस छ, तर हामी ढेकियाजुली आन्चलिक समिति कहाँ भेला हुने भन्दाखेरि हामी कहिले कसैको घरमा, कसैको बाटोमा, कसैको कहाँ। तपाईँहरू साँच्चै नै माया गर्नुहुन्छ भने हामीलाई अलिकति माटो दिनुहोस् ढेकियाजुलीमा, ढेकियाजुली कुनै पनि रास्ताको बाटाको छेउमा कुनै पनि जग्गामा दिनुहोस्, हामी त्यहाँ अफिस बनाउँछौँ। र हामी यो कुरो भन्दिनौँ जे तपाईँहरूले नै आएर सङ्गठन गर्नुपर्छ, तपाईँहरू नै आएर हामीसँग लाग्नुपर्छ भन्दिनौँ। हामी गर्छौँ सङ्गठन, सङ्गठन हामी गर्छौँ, तर तपाईँहरूको माया, तपाईँहरूको कहिलेकाहीँ गठनमूलक समालोचना परामर्श हामीलाई दिनुहोस् न, हामी त्यति नै आशा गर्छौँ। तपाईँहरू हामीलाई यति ठुलो दिनुहुन्छ र हामी खान्छौँ भनेर सोधेका छैनौँ, दिनु पर्दैन, अलिकति माया दिनुहोस्। र मेरो विनम्र अनुरोध छ छात्र छात्राहरूलाई, सबले पढ्नुपर्छ, नपढे आजको दिनमा केही छैन, खुकुरी बोक्ने हामी वीर छौँ भनेर होइन, कलमको शक्तिले हामी अब वीर हुनुपर्छ खुकुरीको साथसाथै। र मेरो भाइ बहिनीहरूलाई अनुरोध छ, पढ्नुहोस्, राम्ररी पढ्नुहोस्, तर समय मिलाएर अखिलसम्म गोर्खा छात्रसँग आफ्नो जाति आफ्नै आमालाई पहिले माया गर्नुहोस्, अनि सब काम गर्नुहोस्, सब गर्नुहोस्, तर माया पहिले गर्नुहोस्। पहिले आफ्नो आमालाई आफ्नो जातिलाई माया गर्नु भएर यस ठाउँमा यस भेगको जम्मै छात्र छात्रा हाम्रो